उच्च व्यापार घाटा लगायत कारणले अर्थतन्त्र कमजोर अवस्थामा रहेका बेला मुलुक निर्वाचनमा होमिँदै चुनावी खर्चका कारण मूल्य वृद्धि बढ्न सक्ने विज्ञहरूको भनाई। चुनावी तालमेल बारे चैत 26 सम्म निर्णय दिन जिल्ला स्तरीय संयन्त्रलाई सत्तारूढ दलहरूको निर्वाचन तयारी र अनुगमन समितिको निर्देशन। भारतीय ऊर्जा बजारमा थप 325 मेगावाट बिजुली निर्यातका लागि नेपाललाई अनुमति। पेट्रोलियम पदार्थको आयात घटाउन सरकारलाई राष्ट्र बैंकको सुझाव। श्रीलङ्कामा देशव्यापी संकटकाल हटाउने राष्ट्रपति राजपक्षेको निर्णय। र च्याम्पियन्स लिगको क्वार्टर फाइनलको पहिलो लेगमा आज राति चेल्सी र रियल मड्रिड बीच प्रतिस्पर्धा हुँदै। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी पूजनी र म पार्वता। समाचार अब विस्तारमा। सुरुमा कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। अर्थतन्त्र गम्भीर संकटबाट गुज्रिरहेका बेला मुलुक स्थानीय तहको निर्वाचनमा होमिँदैछ। कछुवा गतिको विकास खर्च, लगानी योग्य रकम तरलताको संकट, उच्च व्यापार घाटा, विदेशी विनिमय सञ्चितमा आएको ह्रास लगायतका कारणले मुलुकको अर्थतन्त्र इतिहासकै कमजोर अवस्थाबाट गुज्रिरहेको छ। चुनावमा अर्थतन्त्र केही चलायमान बनाउने अपेक्षा गरिए पनि वर्तमान संकट समाधान गर्न भने यो पटक चुनावी खर्च सहायक नहुने अर्थविदहरूको भनाइ छ। सँगै यसले मुलुक मूल्य वृद्धि पनि बढाउने उनीहरूको भनाइ छ। वैशाख 30 गते हुने स्थानीय तह निर्वाचनका लागि अर्थ मन्त्रालयले निर्वाचन आयोगलाई 9 अर्ब रुपियाँ र सुरक्षा व्यवस्थापनका लागि गृह मन्त्रालयलाई 10 अर्ब रुपियाँ बजेट निकासा गर्दैछ। निर्वाचन आयोगले स्थानीय तह निर्वाचनमा वडा सदस्यमा 1,50,000 रुपियाँदेखि महानगरपालिकाको मेयर उपमेयरमा 7.5 लाख रुपियाँको खर्च सीमा तोकेको छ। तर चुनावका लागि अर्थ मन्त्रालयले निकासा गरेको बजेट र निर्वाचन आयोगले तोकेको सीमा भन्दा दोब्बर खर्च हुने अर्थविदहरू बताउँछन्। दलहरूले चुनावमा गर्ने खर्च र निर्वाचनका अन्य गतिविधिमा हुने खर्चको रकमले वर्तमान आर्थिक संकटलाई सम्बोधन गर्न भन्दा पनि मूल्य वृद्धि र अनौपचारिक अर्थतन्त्रलाई झन बढुवा दिने बताउँछन् पूर्व कार्यवाहक महालेखा परीक्षक सुखदेव भट्टराई। उम्मेदवारको खर्चको कुरो आउँछ, कति खर्च गर्यो, कानुनले व्यवस्था गरे अनि त्यो पारदर्शी बनाउनु पर्ने कुरो छ। त्यो चुनावमा उठेको खर्च त्यो अभिलेख राख्ने व्यवस्था छ। त्यसदेखि बाहेक चुनावमा उठ्दाखेरि चन्दा उठाउने अनि त्यसपछि स्थानीय निकायमा विभिन्न काम कारबाही गर्दाखेरि चाहिँ नि औपचारिक बाहेक अनौपचारिक खर्च हुन्छ। फेरि त्यो खर्च उठाएको भन्दा यो ठुलो हुन्छ अनि अर्थतन्त्रले यसलाई बजारमा ठ्याक्क त्यो पैसा बाहिर निस्किन्छ, त्यसले असर पार्छ। जस्तै अहिले ठुलो टड्कारो के भयो भनेदेखि चाहिँ सिरानी मुनि पैसा राखे, बोरामा पैसा राखे भन्ने पनि कुरो आयो र बजारमा तरलता कम भयो भन्ने कुरा आयो। त्यो चाहिँ जनतासँग भएको चुनावको लागि र नेताहरूले राखेको पैसाले गर्दाखेरि चाहिँ अर्थतन्त्रलाई अलिकति तरलता अभाव भयो, यसले महँगी पनि बढाइरहेको छ। विकास निर्माणका लागि छुट्याइएको पुँजीगत खर्च चालु आर्थिक वर्षको झण्डै 9 महिनामा 25% सीमित छ। आयात उच्च हुँदा व्यापार घाटा 11 खर्ब 60 अर्ब रुपियाँ पुगिसकेको छ। राष्ट्र बैंकले बैंक तथा वित्तीय संस्थामा झण्डै 55 अर्ब रुपियाँ स्थायी तरलता सुविधा प्रदान गर्दा समेत बजारमा लगानी योग्य रकम उपलब्ध हुन सकेको छैन। बैंकिङ प्रणालीमा रकम नहुनुलाई कतिपयले चुनावी खर्च जोहोका रूपमा विश्लेषण गरिरहेका छन्। राष्ट्र बैंकले भने रुस युक्रेन युद्धको विश्वव्यापी असर र कोभिड-19 पछि मुलुकमा बिस्तारै अर्थतन्त्र चलायमान हुन खोज्दा चाप परेको बताएको छ। पुँजीगत खर्च बढ्न थालेको र चुनावी खर्चले अर्थतन्त्रलाई केही चलायमान बनाउने अपेक्षा गरिएको राष्ट्र बैंकका प्रवक्ता गुणाकर भट्टको भनाइ छ। निर्वाचनले आर्थिक गतिविधि विस्तारमा केही सहयोग त पुर्याउँछ, त्यो सँगसँगै हुन सक्छ निर्वाचनका लागि भनेर पनि कतिपय हाम्रा ऋण सहयोग अन्तर्राष्ट्रिय दाताहरूबाट पनि आउने हुन सक्छ। त्यसले पनि केही आर्थिक गतिविधि चलायमान बनाउन र बैंकिङ प्रणालीको तरलतामा केही सहजीकरण गर्न सक्छ। अब सरकारको केही खर्च पनि यो बीचमा हुन्छ, यद्यपि त्यो खर्चको आफ्नै दबाव अन्य आर्थिक परिसूचकहरूमा चाहिँ हुन्छ र सरकारसित पनि प्रशस्त स्रोत चाहिँ भएको अवस्था देखिँदैन। तथापि जुन खर्च हुन्छ निर्वाचन लक्षित खर्च, त्यसले पनि बैंकिङ प्रणालीलाई केही सहज बनाउने र आर्थिक गतिविधिलाई थप चलायमान बनाउने चाहिँ हुन्छ। उम्मेद्वारले गर्ने अपारदर्शी खर्चलाई नियन्त्रण तथा पारदर्शिता कायम गर्ने संयन्त्र दरिलो नहुँदा चुनावी खर्च अर्थतन्त्रको मूल प्रवाहमा समेटिन सकेको छैन। अनुत्पादक क्षेत्रमा बैंक वित्तीय संस्थाको उच्च कर्जा प्रवाह र पछिल्लो समय चुनावलाई लक्षित गरेर रकम सञ्चित गर्ने प्रवृत्तिलाई नकार्न नसकिने अर्थविद डाक्टर दिल्लीराज खनालको तर्क छ। चुनावमा अस्वाभाविक ढंगले परिचालित हुने रकम तथा निर्वाचन आयोग र गृह मन्त्रालयबाट खर्च हुने बजेटले बजारमा तरलता सिर्जना गर्ने भए पनि उपभोक्ता माग बढ्ने भएकाले मूल्यवृद्धि बढ्न सक्ने खनालको भनाइ छ। गम्भीर संकटबाट गुज्रिएको मुलुकको अर्थतन्त्रलाई चुनावी खर्चले ट्र्याकमा ल्याउन भने नसक्ने खनालले बताए। त्यति धेरै गण मलाई लाग्दैन।
अलिअलि त होला, तर जुन आधारभूत रूपमा जहाँ छ त्यहाँ त एकतिर मात्रै समस्या छैन नि, धेरैतिर समस्या चाहिँ देखिएको छ। आयातलाई नियन्त्रण नगर्ने अवस्थामा त त्यसले त थप रूपमा झन् फरेन एक्सचेन्ज मुद्रामा चाहिँ त प्रतिकूलता असर पर्ने हुन्छ। त्यसैले अलिअलि चलायमान भएको पनि त्यो मूल्य थप वृद्धिमा अहिले त आक्रान्त बनिरहेको छ मूल्य वृद्धिले। खुदमा चाहिने तपाईँको बढी नकारात्मक चाहिने प्रभाव पार्ने चाहिने स्थिति देख्छु। तपाईँले आयातलाई नियन्त्रण गर्ने भनेपछि त त्यो हातमा गएको पैसा त त्यसले त बजारमा माग गर्छ। माग गर्दा बित्तिकै आपूर्ति पक्ष ठिकठाक नहुँदाखेरि जुन किसिमको अवस्था छ, जुन त्यसले लगानीदेखि लिएर कोभिडको पनि असर बाँकी छ, त्यो उत्पादनमा पनि त्यसले प्रतिकूल असर पर्दा बित्तिकै त्यसको मूल्यमा थप रूपमा चाहिँ चाप पर्ने हुन्छ। चुनावमा हुने खर्चले अर्थतन्त्रलाई केही हदसम्म चलायमान भने बनाउँछ, तर नकारात्मक सबै सूचकलाई पनि सम्बोधन गर्न नसक्ने अर्थविदहरू तर्क गर्छन्। चुनावमा हुने खर्चले तरलता सिर्जना गर्ने भए पनि उत्पादनमा प्रभाव नपार्ने, आयात नियन्त्रण गर्न नसक्ने र कालान्तरमा महँगी बढाउने सम्भावना अत्याधिक देखिएको छ। रेडियो कान्तिपुरका लागि अनिल परियार। कान्तिपुर सविस्तार। आयातको सबैभन्दा ठूलो हिस्सा ओगटेको पेट्रोलियम पदार्थको मात्रा घटाउन राष्ट्र ब्याङ्कले सरकारलाई सुझाव दिएको छ। पछिल्लो समय इन्धनको मूल्य वृद्धि चरम भएपछि विदेशी मुद्रा सञ्चित समेत घट्न पुगेकाले सन्तुलन कायम गर्न केन्द्रीय ब्याङ्कले यस्तो सुझाव दिएको हो। मासिक 12 देखि 13 अर्ब रुपैयाँ बराबर मात्रै भुक्तानी हुने गरी पेट्रोलियम पदार्थको आपूर्ति व्यवस्थापन मिलाउन केन्द्रीय ब्याङ्कले सुझाएको छ। नेपाल आयल निगमका अनुसार पछिल्लो महिनाहरूमा पेट्रोलियम पदार्थ खरिद गरे बापत अहिले भारतीय आयल निगमलाई मासिक कम्तीमा 24 देखि 29 अर्ब रुपैयाँसम्म रकम भुक्तानी गर्दै आएको छ। विदेशी मुद्रा सञ्चित घट्दो र शोधनान्तर घाटा बढ्दो स्थितिले अर्थतन्त्रमा जोखिम बढेपछि आयात घटाउन सुझाव दिए पनि खाद्यान्न लगायतका अत्यावश्यक वस्तुमा त्यस्तो कडाई नहुने राष्ट्र ब्याङ्कका एक निर्देशकले बताए। कोभिड पछिको अवस्थामा आयात बढेको, खोप किन्दा पनि विदेशी मुद्राको सञ्चित घटेको र विदेशी मुद्रा आर्जनका अन्य बाटोहरू पहिलेको तुलनामा सबल नभएकाले हालको स्थिति आएको उनले बताए। तर मुलुकको अर्थतन्त्र सुधार नै गर्न नसकिने गरी नबिग्रिएको उनको भनाइ छ। पेट्रोलियम आयातमा कटौती हुँदा बजारमा बढ्न सक्ने चरम अभावको अवस्थामा के गर्ने भन्ने बारे गृह कार्य गरेर मात्रै निर्णयमा पुग्न सरकारको आर्थिक सल्लाहकार समेत रहेको राष्ट्र ब्याङ्कले सुझाएको छ। यसका लागि मितव्यय हुनुको विकल्प नरहेको ती निर्देशकले बताए। सत्तारूढ दलहरूको निर्वाचन तयारी तथा अनुगमन समितिले चुनावी तालमेलबारे 26 चैतसम्म निर्णय दिन जिल्ला स्तरीय संयन्त्रलाई निर्देशन दिएको छ। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बसेको बैठकले सो निर्णय गरेको संयोजक रामचन्द्र पौडेलले जानकारी दिनुभयो। 22 गतेसम्म प्रतिवेदन प्रदेशहरूबाट आउने भनेको नआएको हुनाले 26 गते बेलुकासम्म पठाउनु भनेर एउटा निर्णय गर्यो होइन। र त्यसपछि त्यो प्रतिवेदनलाई हेरेर 27 गते हामी बैठक बस्ने भनेर भनेको छ। अनि अर्को कुरा चाहिँ यो मापदण्ड कस्तो बनाएर चाहिँ अब चाहिँ तालमेल गर्ने भन्ने बारेमा छलफल सुरु भएको छ। बैठकले गठबन्धनभित्र हुने चुनावी तालमेल, कार्यविधि, उम्मेद्वारको मापदण्ड, समीकरण हुने स्थानीय तह लगायतका विषयमा छलफल गरेको थियो। समय गठबन्धन दलभित्रै चुनावी समीकरणका विषयमा शंका बढेपछि त्यसको निराकरण गर्न समिति बनाइएको छ। समितिले आवश्यकताका आधारमा चुनावी समीकरणको टुङ्गो लगाउनेछ। समितिले तय गरेको कार्यविधि गठबन्धन बैठकमा प्रस्तुत गर्ने र सोही अनुरूप अघि बढ्ने नेता पौडेलले बताउनुभयो। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले वर्तमान सरकार रहेसम्म देशमा आर्थिक उन्नति नहुने दावी गर्नुभएको छ। नेपाल राष्ट्रिय उद्योग व्यवसाय महासंघको कार्यक्रममा एमाले अध्यक्ष ओलीले सरकार नढलेसम्म देश बर्बादीतिर धकेलिने उल्लेख गर्नुभयो। यो सरकार तुरुन्तै ढलेन भने जति दिन रहन्छ त्यति बढी देशलाई बर्बादीतिर धकेल्छ। उहाँले आफ्नो पार्टीले राष्ट्रिय आकांक्षा अनुरूप समृद्धि र विकास चाहेको उल्लेख गर्नुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसंग। कंगोमा शान्ति स्थापनाका लागि कार्यरत नेपाली सेनाका एक सिपाहीको विद्रोहीको आक्रमणमा परि निधन भएको छ। सेनाका अनुसार कंगो स्थित नेफ क्यूआरएफ कम्पनीको पहिलो दफामा कार्यरत सुर्खेत गुर्माकोट 14 का सिपाही अनिल गुरुङको निधन भएको हो। हिजो भएको आक्रमणमा परि घाइते भएका गुरुङ उपचारका क्रममा
निधन भएको नेपाली सेनाका प्रवक्ता नारायण सिलवालले जानकारी दिनुभयो। शान्ति मिशनमा खटिएका नेपाली शान्ति सेनाको मृत्यु भएको प्रति संयुक्त राष्ट्र संघले विज्ञप्ति जारी गर्दै दुःख व्यक्त गरेको छ। कंगोको इटुरी प्रान्तको वालीमा कोडेको मिलिसियाको आक्रमणमा परि गुरुङको निधन भएको हो। राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरेजले शान्ति सेनामाथिको आक्रमणलाई युद्ध अपराधको संज्ञा दिनुभएको छ। कंगो सरकारलाई घटनाको अनुसन्धान गर्न गुटेरेजले आग्रह गर्नुभएको छ। कंगोमा शान्ति र स्थायित्व कायम गर्न शान्ति सेनाको प्रयास जारी रहने गुटेरेजले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। लोकतान्त्रिक समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुरको स्वास्थ्यमा अचानक समस्या आएपछि उपचारका लागि हेलिकप्टरबाट काठमाडौँ ल्याइएको छ। उहाँको अहिले ललितपुर स्थित मेडिसिटी अस्पतालमा उपचार भइरहेको छ। स्वास्थ्यमा अचानक समस्या देखेपछि उहाँलाई केही बेर अघि काठमाडौँ ल्याइएको हो। आज बिहान छातीमा समस्या, उच्च ज्वरो तथा निमोनियाको समस्या देखेपछि उहाँको प्रारम्भिक उपचार भैरवामा नै गरिएको थियो। अध्यक्ष ठाकुरको स्वास्थ्यमा सुधार आएको नेता केशव झाले जानकारी दिनुभयो। अध्यक्ष ठाकुरलाई केही दिन अस्पतालमै बस्न चिकित्सकले सुझाएका छन्। नेकपा एमाले चैत्र मसान्तभित्रमा सबै स्थानीय तहमा उम्मेद्वारको टुङ्गो लगाउने तयारी गरेको छ। महानगरपालिका र उपमहानगरपालिकाको उम्मेद्वार केन्द्रले तय गर्ने भएपछि वडा, गाउँ र नगरका उम्मेद्वारको तय गर्न प्रदेश स्तरमा छलफल भइरहेको एमाले नेता शेरबहादुर तामाङले जानकारी दिनुभयो। स्थानीय तह निर्वाचनका लागि वैशाख 9 गते चुनावी घोषणा पत्र सार्वजनिक गर्ने तयारी गरेको एमाले अहिले 753 वटै स्थानीय तहबाट प्रतिबद्धता संकलन गरिरहेको प्रचार विभाग प्रमुख विष्णु रिजालले बताउनुभयो। सत्तारूढ गठबन्धनमा चुनावी तालमेल हुने भएपछि प्रमुख प्रतिपक्ष एमाले जित्न सक्ने उम्मेद्वार मात्रै चुनावी प्रतिस्पर्धामा उतार्ने गरी तयारी अघि बढाएको नेताहरूको भनाइ छ। पूर्वी नवलपरासीको 8वटा पालिकामध्ये सबैभन्दा कमजोर संगठन रहेको कावासोती नगरपालिकामा नेपाली कंग्रेसबाट मेयरमा 22 जनालाई उम्मेद्वारी दिने घोषणा गरेका छन्। कावासोती स्थित पार्टी कार्यालयमा आकांक्षीहरू भेला पार्दा आज 22 जनाले मेयरमा दावी गरेका हुन्। उपमेयरमा भने 4 जना महिलाले उम्मेद्वारी दिने भन्दै नाम ठिपाएका छन्। गत निर्वाचनमा पूर्वी नवलपरासी 8वटा पालिकामा कंग्रेसको सबैभन्दा कमजोर संगठन रहेको कावासोती नगरपालिका हो। यसअघिको निर्वाचनमा कावासोती नगरपालिकामा मेयर उपमेयर सहित बहुमत एमाले जितेको हो। सुनसरीको धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको इमर्जेन्सी विभागमा 20 बेड थप गरिएको छ। यसअघि उपचारका लागि ल्याइएका बिरामीलाई बेड अभावका कारण भुइँमा राखेर उपचार गर्दै आएको प्रतिष्ठानको इमर्जेन्सी विभागमा बेड थपिएको हो। विभागमा दैनिक 200 भन्दा बढी बिरामी आकस्मिक उपचारका लागि ल्याइने गरिएको छ। प्रतिष्ठानका सहप्रवक्ता डाक्टर चुडामणि पोखरेलले प्रतिष्ठानको इमर्जेन्सीमा आउने बिरामीलाई थप सुलभ र प्रभावकारी ढंगले उपचार सुविधा उपलब्ध गराउन बेड विस्तार गर्दै नयाँ मेडिकल उपकरण थपिएको बताउनुभयो। यस्तै इमर्जेन्सी भित्रका आवश्यक स्थानहरूमा 10 स्थान पेसेन्ट मनिटर पनि जडान गरिएको छ। उच्च माध्यमिक विद्यालयको छात्र संगठन हिसानले 8औं राष्ट्रिय महाधिवेशन यही चैत 25 र 26 गते काठमाडौँमा गर्ने भएको छ। हिसानले काठमाडौँमा पत्रकार सम्मेलन गरी पर्सि शुक्रबार र शनिबार महाधिवेशन आयोजना गर्ने जनाएको हो। उत्कृष्ट शिक्षा नेपालमै भन्ने मूल नाराका साथ नेपालमा शिक्षाको सबलीकरण र निजी क्षेत्रको योगदान विषयमा हिसानले 1 दिवसीय शिक्षा बहसको आयोजना समेत गर्ने जनाएको छ। महाधिवेशनमा 35 जिल्लाका 600 शिक्षालयबाट 50 जना पर्यवेक्षक तथा 650 जना प्रतिनिधिको उपस्थित रहने बताइएको छ। महाधिवेशनको उद्घाटन राष्ट्रपति विद्यादेवी भण्डारीले गर्नुहुनेछ। नेपालमा पछिल्लो पटक 13 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको तथ्याङ्क अनुसार 4807 जनामा गरिएको परीक्षणबाट 13 जनामा संक्रमण पुष्टि भएको हो। यसैगरी सोही अवधिमा 57 जना कोरोना संक्रमण मुक्त भएका छन्। मुलुकभर 765 जना सक्रिय संक्रमित रहेको मन्त्रालयको तथ्याङ्कमा उल्लेख छ। कान्तिपुर डायरीमा अब बर्दिया डायरीको पालो।
बर्दिया डायरीबाट कमल पन्थीको नमस्कार। बर्दियाका किसानले लगाएको मकै बालीमा अमेरिकी फौजी किराको प्रकोप देखिएको छ। हुर्कन लागेको मकै बालीमा फौजी किरा फैलिएपछि यसको नियन्त्रणका लागि किसानहरू कृषि प्राविधिक कहाँ धाउन थालेका छन्। फौजी किराले मकै बाली सखा पार्न थालेपछि स्थानीय किसान चिन्तित भएका छन्। किराले छोटो समयमा बाली सखा पार्न थालेपछि कृषि प्राविधिकको सल्लाहमा किसानले विषादी छर्न थालेका छन्। गुलिया नगरपालिकाका कृषि शाखा प्रमुख कमल तामाङले फौजी किरा नियन्त्रणको लागि निशुल्क विषादी औषधि वितरण थालेको बताउनुभयो। जिल्ला कारागार बर्दियामा क्षमताभन्दा तेब्बर बढी कैदी र थुनुवा राखिएको छ। उनीहरूको लागि पिउने पानी, सुत्ने कोठा र शौचालय अभाव हुँदा समस्या भएको छ। गर्मीयाममा पर्याप्त पानीको अभावसँगै कोचाकोच गरी कारागारमा बस्न थालेपछि ढाडा पखाला, टाउको दुख्ने लगायत समस्या उनीहरूमा देखिएको छ। 125 जना क्षमता भएको कारागारमा 408 जना कैदी कोचेर बस्न बाध्य छन्। हाल महिला कारागारमा 3 आश्रित बालबालिका सहित 36 जना छन्। पुरुषतर्फ 372 जना कैदी र थुनुवा रहेको कारागारका जेलर विजय कुमार मल्लले बताउनुभयो। गेरुवा गाउँपालिकाका अध्यक्ष जमान सिंह केसीले सरकारी जिन्सी सामान सहित हिसाब किताब बुझाएका छन्। केसीले चुनाव आउन करिब 1.5 महिना बाँकी रहँदा सरकारी सामान बुझाएको हो। केसीले पालिकाका प्रमुख प्रशासनिक अधिकारी विष्णु गुरुङलाई ल्यापटप र मोबाइल बुझाएका हुन्। कांग्रेसबाट निर्वाचित केसी यसअघि साबिक गाविसबाट निर्वाचित अध्यक्ष पनि हुन्। गत फागुनमा गरिएको सर्वेक्षण अनुसार कर्णाली नदीमा विचरण हुने जलचर प्राणी डल्फिनको संख्या घटेर 7वटामा सीमित भएको छ। बर्दिया राष्ट्रिय निकुञ्ज र राष्ट्रिय प्रकृति संरक्षण कोषले गरेको सर्वेक्षणमा त्यो डल्फिन फेला परेको हो। चिसापानी हुँदै नेपाल भारत सीमासम्म कर्णाली नदीमा सर्वेक्षण गर्दा दक्षिण भेगमा डल्फिन फेला परेको हो। नेपाल भारत सीमादेखि करिब 5 किलोमिटर उत्तर कर्णाली नदीमा मात्रै डल्फिन गणना भएको राष्ट्रिय प्रकृति संरक्षण कोष बर्दियाका प्रमुख डाक्टर रबिन कडियरले बताउनुभयो। हस्त बर्दिया डायरी आजलाई यति नै। कमलपन्थी बिदा हुन्छु। नमस्कार। जिल्ला डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। नेपालले भारतीय ऊर्जा बजारमा थप 325 मेगावाट बिजुली निर्यातका लागि अनुमति पाएको छ। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालयले आज पत्रकार सम्मेलन गर्दै थप बिजुली निर्यातका लागि स्वीकृति पाएको जानकारी दिएको हो। भारतको विद्युत मन्त्रालय अन्तर्गत केन्द्रीय विद्युत प्राधिकरणले नेपाल विद्युत प्राधिकरणलाई भारतीय बजारमा थप 325 मेगावाट बिजुली बिक्री गर्न स्वीकृति दिएको हो। यसअघि गत कार्तिकमा नेपालले 39 मेगावाट बिजुली भारत निर्यातका लागि अनुमति पाएको थियो। नेपालले अब कुल 364 मेगावाट बिजुली भारत निर्यात गर्न पाउने मन्त्रालयले जनाएको छ। यसैबीच भारतबाट बिजुली पाउन छोडे पनि नेपालका औद्योगिक ग्राहकमा गरिएको अघोषित लोड शेडिङ अन्त्य भएको विद्युत प्राधिकरणले जनाएको छ। मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले अहिले कुनै पनि उद्योगमा लोड शेडिङ नरहेको बताउनुभयो। केही दिन बिजुली आपूर्तिमा समस्या हुँदा निजी क्षेत्रले प्राधिकरणसँग राजनैतिक निशाना साधेको घिसिङले आरोप समेत लगाउनुभयो। प्रतिनिधि सभाको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिले सुपारी आयातको इजाजत रोक्न सरकारलाई निर्देशन दिएको छ। समितिको आज बसेको बैठकले अर्को सूचना जारी नभएसम्मका लागि सुपारी आयात इजाजत पत्र नदिन उद्योग, वाणिज्य तथा आपूर्ति मन्त्रालयलाई निर्देशन दिएको हो। समिति सभापति विमल प्रसाद श्रीवास्तवले तत्काल सुपारी आयातमा रोक लगाउन मन्त्रालय र मातहतका निकायलाई निर्देशन दिनुभयो। विदेशी विनिमय सञ्चितमा चाप परेर अन्य सामग्रीमा कडाई गरिएका बेला सरकारले सुपारी, केराउ र मरिच आयातका लागि अनुमति दिएको थियो। मन्त्री परिषदले गत माघ अन्तिम 7 तेस्रो मुलुकबाट आयात गरी भारत तस्करी हुने सुपारी, केराउ र मरिचको आयात खुलाउने निर्णय गरेको थियो। उद्योग, वाणिज्य तथा आपूर्ति मन्त्रालयले गत फागुन 26मा राजपत्रमा सूचना प्रकाशन गरेपछि आयातका लागि आवेदन परेको थियो। मन्त्री परिषदले यी सामग्रीको आयात खुलाउने निर्णय गरे। लगतै 53वटा आवेदन परेकामा 6 कम्पनीले अनुमति पाइसकेका छन्। अन्यको उत्पादन क्षमता, बजार, विगतमा आयात जस्ता पक्ष विश्लेषण भइरहेको वाणिज्य, आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले जनाएको छ। विदेशी मुद्राको सञ्चित रहेको अवस्थामा सुपारी जस्ता वस्तु आयातमा रोक लगाउनु पर्ने समिति सभापति श्रीवास्तवको भनाइ थियो। धितोपत्र बजार लगातार चौथो दिन पनि दोहोरो अङ्कले घटेको छ। शेयर कारोबार मापक नेप्से परिसूचक आज 23.41 अङ्कले घटेर 2428.66 बिन्दुमा पुगेको छ। नेप्सेमा गिरावट आएसँगै कारोबार रकममा पनि अघिल्लो दिनको तुलनामा केही कमी आएको छ। हिजो 43 अङ्कले घटेको नेप्सेमा 2 अर्ब 67 करोड रुपैयाँ बराबरको कारोबार भएको थियो। नेप्सेमा आज कुल 226 कम्पनीका 38,000 कारोबारबाट 43,79,000 किता शेयर किनबेच भए, जस अन्तर्गत 1
अर्ब 79 करोड़ रुपैयाँ बराबरको कारोबार भएको छ। नेप्सेमा आज कारोबारमा आएका 13 मध्ये 10 वटा उपसमूहको परिसूचक घटेको छ। श्रीलंकाका राष्ट्रपति गोटाबाया राजपक्षले राष्ट्रव्यापी संकटकाल हटाउने निर्णय गर्नुभएको छ। गहिरो आर्थिक संकटका कारण आम जनताको हिंसात्मक प्रदर्शनलाई ध्यानमा राख्दै केही दिन अगाडि संकटकाल घोषणा गरिएको थियो। राष्ट्रपति राजपक्षले हिजो राति जारी गरेको सूचनामा आपतकालीन नियमित अध्यादेश फिर्ता लिएको जानकारी दिनुभएको हो। श्रीलंकामा 26 जना मन्त्रीले सामूहिक राजीनामा दिएपछि राजपक्षको सरकार अल्पमतमा परेको छ। विपक्षी दलहरूले राजपक्षको पनि राजीनामा माग गर्दै आएका छन्। चरम आर्थिक संकटको सामना गरिरहेको श्रीलंकामा पछिल्लो पटक राजनैतिक संकट पनि गहिरिएको छ। सोमबार नियुक्त हुनुभएका अली साबरीले पनि 24 घण्टाभित्र राजीनामा दिनुभएको छ। चरको दबावका बीच पनि राजपक्षले भने राजीनामा नदिने घोषणा गर्नुभएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। अब खेल प्रसंग। शहीद स्मारक बी डिभिजन लीग फुटबल अन्तर्गत आज भएका खेलमा बोइज युनियन, सामाजिक युथ क्लब र खुमलटार युथ क्लबले जित हात पारेका छन्। ललितपुरको सातबाटो स्थित एन्फा मैदानमा भएको पहिलो खेलमा मध्यपुर युथ एसोसिएसनलाई 1-0 गोल अन्तरले पराजित गर्दै बोइज युनियनले लीगमा तेस्रो जित निकालेको हो। जितसँगै बोइज युनियनले 12 खेलबाट 13 अङ्क जोडेको छ। मध्यपुरको समान खेलबाट 14 अङ्क छ। यस्तै दोस्रो खेलमा सामाजिक युथ क्लबले टुसाल युथ क्लबलाई 2-0 गोलले पराजित गरेको छ। जितसँगै सामाजिकको 12 खेलबाट 14 अङ्क छ। टुसालको पनि समान खेलबाट 14 नै अङ्क छ। यसै दिनको अन्तिम खेलमा खुमलटारले नयाँ बस्ती युथ क्लबलाई 4-0 गोल अन्तरले पराजित गरेको छ। जितसँगै खुमलटारको 12 खेलबाट 19 अङ्क छ। नयाँ बस्तीको समान खेलबाट 15 अङ्क छ। लीगको उपाधि भने चर्च बोइज युनाइटेडले 1 खेल अगावै जितेको छ। च्याम्पियन्स लीगको क्वार्टर फाइनलको पहिलो लेगमा साबिक विजेता इंग्लिश क्लब चेल्सीले घरेलु मैदानमा स्पेनिस क्लब रियल मड्रिडको सामना गर्दैछ। खेल स्टामफोर्ड ब्रिजमा नेपाली समयअनुसार राति 1:15 बजे सुरु हुनेछ। घरेलु मैदानमा हुने पहिलो लेगको खेलमा साबिक विजेता चेल्सी रियललाई हराएर सेमी फाइनल पुग्ने सम्भावना बलियो बनाउन चाहन्छ। रियल मड्रिड पनि जित निकाल्दै सेमी फाइनल पुग्ने सम्भावना बलियो बनाउन चाहन्छ। गैराती इंग्लिश क्लब लिभरपुल र म्यानचेस्टर सिटीले च्याम्पियन्स लीग फुटबलको क्वार्टर फाइनलमा अग्रता लिएका थिए। लिभरपुलले पहिलो लेगमा गैराती पोर्चुगली क्लब बेन्फिकालाई 3-1 गोल अन्तरमा पराजित गर्दै 2 गोलको अग्रता बनाएको हो। म्यान सिटीले भने स्पेनिस क्लब एथलेटिको मड्रिडलाई आफ्नो घरेलु मैदानमा 1-0 ले पराजित गरेको थियो। अब प्रसंगसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। 8 बजे सेक्युरिटी एन्ड क्राइम डायरी हुनेछ। बुझनी र म पार्वता आज्ञा माग्छौं। नमस्कार।